नमः। ओम श्रीमते रामानुजाय नमः। श्रीशैलेशदयादिप्रणतोऽस्मि नित्यम्। आत्रेयवंशवरवारिधिपूर्णचन्द्रं श्रीमच्छुकार्यपदपङ्कजभृङ्गराजं श्रीधरात्मजवरं हरिभक्तिनिष्ठं नारायणं गुरुवरं शरणं प्रपद्ये। श्रीमच्छुकार्यपदपङ्कजलब्धदीक्षं गोपालदेशिकपदाम्बुजदत्तशिक्षं श्रीभूतपट्टळेतीन्द्रपठादिपाप्तज्येष्ठाश्रमं षठरिपुं यतिराजमीडे तस्मै रामानुजार्याय नमः। परमयोगिने यः श्रुतिस्मृतिसूत्राणामन्तर्ज्वरमशीसमत् श्रीमद्भागवतार्थमर्मविशदीकारप्रवीणं गुरुं वेदान्तद्वयबोधबोधनपरं सन्न्यायरत्नाकरं गोपालं च शुकं नमामि सततं सन्मन्त्रमन्त्रार्थदं लक्ष्मीनाथपदारविन्दमभयं मद्रक्षकं संभजे। सम्यक् न्यायकलापेन महता भारतेन च उपबृंहितवेदाय नमो व्यासाय विष्णवे सारथ्यमर्जुनस्यादौ कुर्वन् गीतामृतं ददौ लोकत्रयोपकाराय तस्मै कृष्णात्मने नमः। कृष्णं कमलपत्राक्षं पुण्यश्रवणकीर्तनं वासुदेवं जगद्योनिं नौमि नारायणं हरिं। कृष्णाय यादवेन्द्राय ज्ञानमुद्राय योगिने नाथाय रुक्मिणीशाय नमो वेदान्तवेदिने ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। यं प्रव्रजन्तमनुपेतमपेतकृत्यं द्वैपायनो विरहकातर आजुहाव पुत्रेति तन्मयतया तर्वोऽभिनेदुस्तं सर्वभूतहृदयं मुनिमानतोऽस्मि। हरिः ओं सहना भवतु सहनौ भुनक्तु सह वीर्यङ्करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरिः ओं शान्तिः शान्तिः शान्तिः। जय श्रीमन्नारायण। अनंतकोटि ब्रह्मांड नायक श्री अवध श्रीमन्नारायण भगवान परम पूज्य आचार्य चरणहरू, समस्त जिज्ञासु व्यक्तित्सु महानुभावहरू, समस्त सज्जनवृन्द भक्तिमती आमाहरू, हिजोका प्रसङ्गमा धर्मराज युधिष्ठिरले वंशधर पौत्रको गुणश्रवण गरेर आनन्दित भइबक्सियो। भगवानले दिव्यराज सिंहासनमा समासीन गराइबक्सिएका महाराज युधिष्ठिरले भगवान श्रीमन्नारायणको कीर्तिगान गर्न, गुणगान गर्नको लागि यज्ञ गर्न इच्छा गरिबक्सियो। सुहृद वधको जो पाप हो त्यसलाई प्रक्षालन गर्ने उद्देश्यले, विशेषतः भगवानको गुणानुभव हुन्छ, तदीय आराधना हुन्छ, त्यस उद्देश्यले यज्ञ गर्न इच्छा गरिबक्सियो। तर उहाँले अन्यत्र करदण्डयो हो, कसैको जो आयकर आदि लिएको हुन्छ त्यसबाट त्यो राजकोष हो, राजाको अनि राज्यको सम्पत्ति हो, राजाको निजी सम्पत्ति होइन। कसैलाई दण्ड दिएको पनि त्यो पनि राजकोष हो, राजाको निजी होइन। अर्को त्यो वस्तु अपवित्र पनि हुन्छ, पवित्र शुद्ध वस्तु कसैलाई दण्ड नदिएको र कर नदिएको त्यस्तो कुनै वस्तु, त्यस्तो द्रव्य भए गर्न इच्छा गरिबक्स्यो। तर अन्यत्र लब्ध, अन्यत्र कहीँ पनि धन नपाएर, राजा लब्ध धनो अन्यत्र करदण्ड हो अन्यत्र दद्धो। विचार गरिबक्स्यो। यक्षमाणो स्वमेधेन ज्ञातिद्रोह जिहासया राजा लब्ध धनो दध्यौ अन्यत्र करदण्डयो। ज्ञातिद्रोह जिहासया, सुहृद वध को जो पाप हो त्यसलाई त्याग्ने, त्यसको प्रक्षालन गर्ने, त्यसको प्रायश्चित्त गर्ने इच्छाले अश्वमेधन यक्षमाणः, अश्वमेध यज्ञले पूजा गर्न, भगवानको आराधना गर्न इच्छा गर्दा छँदा अश्वमेधद्वारा शास्त्रले भन्छ तरति ब्रह्महत्याम अश्वमेधेन इत्यादि वचन भएको हुनाले तरति ब्रह्महत्याम योश्वमेधेन यजते इत्यादि वेदमा वाक्यहरू छन्। त्यस हुनाले अश्वमेध आदि यज्ञद्वारा ब्रह्महत्यादि दोषहरूलाई पार गर्न सकिन्छ भन्ने वचनलाई दिएर शास्त्र परवश भइबक्सेका राजा
राजर्षि युधिष्ठिर महाराजले यज्ञ गर्न इच्छा गरिबक्सियो। तर कर र दण्ड बाहेक कसैलाई कर लिएको र दण्ड विधान यति यस्तो अपराधको यति दण्ड भएर जो शुल्क निर्धारण गरिएको हुन्छ त्यस्ता ती द्रव्य बाहेक अन्यत्र पवित्र वस्तुबाट यज्ञ गर्नको लागि दध्यौ चिन्ता गरिबक्स्यो। ज्ञातिद्रोह जिहासया अश्वमेधेन यक्षमाणः राजा करदण्डयोः अन्यत्र अलब्धधनः दध्यौ। कर र दण्ड बाहेक अरू धन नपाएर दध्यौ चिन्तयामास विचारयामास कसरी यो मनोरथ कसरी पूर्ण गरौँ, कसरी यज्ञ सम्पन्न गरौँ, भगवानको दिव्य यश विस्तार गर्नको लागि कसरी यज्ञ सम्पन्न गरौँ भनेर सोचिबक्सियो। तदभिप्रेतमालक्ष्य भ्रातरच्युतचोदिताः धनं प्रहीणमाजहरुः उदिच्यां दिशि भूरिशः। तदभिप्रेतम् आलक्ष्य अच्युतचोदिताः भ्रातरः उदिच्यां भूरिशः उदिच्यां दिशि भूरिशः प्रहीणं धनम् आजहरुः। तदभिप्रेतम भनेको युधिष्ठिर महाराजको अभिप्रायलाई आलक्ष्य बुझेर सम्झेर भगवान श्रीकृष्णले स्वयं भाइहरूले पनि अच्युत चोदिताः भगवान श्रीकृष्णद्वारा प्रेरित गरिएका भगवान श्रीकृष्णद्वारा आदेश दिएका भ्रातरः भीम अर्जुन नकुल सहदेव आदि भाइहरू उदिच्यां दिशि उत्तर दिशामा भूरिशः प्रहीणम धनम प्रशस्त छोडिएको धन। राजा मरुतको यज्ञमा यस्तो यज्ञ भएको थियो कि न भूतो न भविष्यति। त्यस्तो यज्ञ कहिल्यै कसैले गरेको पनि थिएन, गर्ने पनि छैनन्। सबै वेदीहरू पनि त्यहाँका जुन पात्रहरू हुन् सबै सुवर्णमय थिए। यति दान गरिबक्स्यो, यति यहाँ आज्य आहुति भयो कि अग्निदेवतालाई पनि अजीर्ण भएको थियो। अग्निदेवता कहिल्यै पनि अलम नभनी उहाँले नै अलम भनिबक्स्यो। ब्राह्मण देवताहरूलाई पर्याप्त धन दान गरिबक्स्यो, जसले गर्दा ब्राह्मणहरूले यावदर्थ परिग्रह सङ्ग्रह धेरै गर्नु हुँदैन, जति चाहिन्छ त्यति नै गर्न पर्दछ। यो सोचेर सबै त्यही छोडेर गइबक्स्यो। जो रहेको धन हुन्छ, कसैले नलगेको धन हुन्छ, त्यो राजाको हुन्छ। त्यसो हुनाले तदभिप्रेतम युधिष्ठिर महाराजको अभिप्रायलाई आलक्ष्य सम्झेर बुझेर जानेर अच्युत चोदिताः भगवान श्रीकृष्णद्वारा आदेश दिएका भगवान श्रीकृष्णद्वारा प्रेरित भएका भ्रातरः भाइहरू उदिच्यां दिशि उत्तर दिशामा भूरिश प्रहीणम धनम प्रशस्त छोडिएको धनलाई उनीहरूले छोडेको त पर्याप्त सुवर्ण आदि थियो, त्यसलाई आजहरू ल्याइबक्स्यो। ब्राह्मणहरूले छोडेको धनलाई ल्याइबक्स्यो। तेन सम्भृत सम्भारो धर्मपुत्रो युधिष्ठिरः बाजिमेधैस्त्रिभिर्भीतो यज्ञैः समयजद्धरिम्। महाभारत सङ्ग्राम सकिएपछिको कुरा हो। महाभारत सङ्ग्राम हुनुभन्दा पहिले राजसूय यज्ञ गरिबक्स्यो युधिष्ठिर महाराजले भगवानका, जहाँ भगवानको अग्रपूजा भएको थियो। यस्तै अब यस्तो त्यो ल्याएको अहिलेको ल्याएको सम्पत्तिद्वारा त्रिभि बाजिमेधै यज्ञैः हरिम समयजत्। तेन संभृत संभारः भीतः धर्मपुत्रः युधिष्ठिरः त्रिभि बाजिमेधै यज्ञैः हरिम समयजत्। तेन त्यो ल्याइएको मरुतको यज्ञमा शिष्ट भएको ब्राह्मणहरूद्वारा छोडिएको
जो संपत्ति हो, धन हो, त्यस सम्पत्ति द्वारा सम्भृत सम्भार सबै यज्ञका साधनहरूलाई तयार गरेर भीतः सुहृद वधले, आफन्तको वधले भयभीत भइबक्सेका धर्मपुत्र युधिष्ठिर धर्मराज युधिष्ठिर महाराजले त्रिभी बाजीमेधै 3टा अश्वमेध यज्ञहरूद्वारा, बाजीमेधै यज्ञ 3टा अश्वमेध यज्ञहरूद्वारा हरिम समयजत भगवान श्रीमन्नारायणको समाराधना गरिबक्सियो। यज्ञद्वारा पनि भगवान नारायण नै आराध्य भइबक्सिन्छ। यज्ञै यज्ञविदो यजन्ति सततं यज्ञेश्वरं कर्मिणो यं वै ब्रह्ममयं परावरमयं ध्यायन्ति च ज्ञानिनः। यं संचिन्त्य न जायते न म्रियते, यं संचिन्त्य न जायते न म्रियते, नो वर्धते हीयते। यं संचिन्त्य न जायते न म्रियते, नो वर्धते हीयते। नैवासन्न च सद्भवत्यति ततः किं वा हरे श्रूयताम्। यज्ञ का बहानाले भगवान श्रीमन्नारायणको समाराधना गरेपछि के शेष रहन्छ र? त्यसले मोक्ष प्राप्त गर्दछ। यम वै ब्रह्मविदः, ब्रह्मवेत्ताहरूले जसलाई जान्न प्रयास गरिबक्सिन्छ, जसलाई ध्यान गरिबक्सिन्छ। यम वै ब्रह्मविदः परावरमयं ध्यायन्ति च ज्ञानिनः। ब्रह्मवेत्ता ज्ञानीहरूले जसलाई ध्यान गरिबक्सिन्छ, कर्मिष्ठहरूले जसको यजन गरिबक्सिन्छ, यस्ता भगवान श्रीमन्नारायणलाई यज्ञका बहानाले अहम ही सर्वयज्ञानां भोक्ता च प्रभुरेव च, यज्ञ नै भगवान विष्णु हो, यज्ञो वै विष्णु, वेदले भनेको हुनाले भगवान श्रीमन्नारायणको समयजत यज्ञहरूद्वारा भगवान गोविन्द साक्षात् श्रीकृष्ण भगवानको समाराधना गरिबक्सियो धर्मराज युधिष्ठिर महाराजले। त्यस यज्ञका बेलामा भगवान श्रीकृष्णलाई उहाँले बोलाइबक्सेको थियो। भगवान श्रीकृष्ण हजुरले यहाँ पहिले सुनिबक्सियो, द्वारिकापुरी प्रस्थान गरिबक्सेको थियो भव्य सम्मानका साथमा। आहूत भगवान राज्ञा याजयित्वा द्विजैर्नृपम्, उवास कतिचिन्मासान् सुहृदां प्रियकाम्यया। भगवान राज्ञा आहूतः भगवान द्विजैः नृपं याजयित्वा सुहृदां प्रियकाम्यया तत्रैव हस्तिनापुरे कतिचन मासान् उवास। तत्रैव त्यही हस्तिनापुरमा केही समय भगवान विराजमान भइबक्सियो। भगवान राज्ञा युधिष्ठिरेण, राजा युधिष्ठिरले आहूतः भगवान बोलाइएका, आमन्त्रित भइबक्सेका, प्रार्थनापूर्वक बोलाइएका भगवान श्रीकृष्ण द्विजैः ब्राह्मणहरूद्वारा नृपम याजयित्वा, राजालाई युधिष्ठिर महाराजलाई अनेक यज्ञहरू सम्पन्न गराएर, यज्ञ गराएर सुहृदाम प्रियकाम्या, आफन्तहरू, आफ्ना जो सुहृदहरू छन्, पाण्डवहरू, कुन्ती, द्रौपदी, अरू जो छन् हस्तिनापुरवासी, ती सबैको प्रिय हुनको लागि, उनीहरूको प्रिय कामना पूर्ण गर्नको लागि, प्रभु वियोग नभइबक्सोस्, अझै रहिबक्सोस्, दर्शन पाऊँ, हजुरको सान्निध्य मिलिराखोस् भन्ने प्रार्थनालाई सार्थक गराउनको लागि भगवान श्रीकृष्ण कतिचन मासान, केही महिना तत्रैव उवास, त्यही हस्तिनापुरमा रहिबक्स्यो। र यसै भगवानलाई पनि द्वारिकापुरवासीहरूलाई दर्शन दिने इच्छा भयो र ततो राज्ञाभ्यनुज्ञातः कृष्णया सह बन्धुभिः यौ द्वारवतीन् ब्रह्मन् सार्जुनो यदुभिर्वृतः। हे ब्रह्मन, हे शौनक महामुनि,
ततः बंधुभिः सह राज्ञा कृष्णया द्रौपद्या अभ्यनुज्ञातः सार्जुनः यदुभिर्वृतः द्वारवतीं ययौ। ततः त्यो महायज्ञ संपन्न गरिसकेपछि हे शौनक मुनि त्यो यज्ञ संपन्न गरेपछि बन्धुवीसह आफ्ना द्वारिकावासी यदु बन्धुहरूका साथमा त्यस्तै हस्तिनापुरका कतिपय बन्धुहरूका साथमा राज्ञा युधिष्ठिरेण राजा युधिष्ठिरले कृष्णया भनेको द्रौपदीद्वारा पनि अनुज्ञातः द्रौपदीद्वारा माता कुन्तीद्वारा पनि अनुज्ञातः के गर्ने त नि प्रभु हजुरलाई त्यस्तो वहाँ जानै पर्ने हजुरको वियोग त हामीले सहन सक्दैनौँ प्रभु के भन्नु भनेर बाध्य भएर अनुज्ञातः हुन्छ त नि भनेर दुःखपूर्वक अनुमोदित भएका छँदा भगवान् श्रीकृष्ण सार्जुन अर्जुनले सहित आफ्ना प्रिय सखा अर्जुनले सहित यदुभिवृतः अरू यदुवंशीहरूका साथमा यदुवंशीका साथमा युक्त भएर द्वारवतीं द्वारिकापुरीमा भगवान् ययौ प्रस्थान गरिबक्सियो। इस प्रकारले सज्जनवृन्द हो श्रीमद् भागवत महापुराण सात्वत संहिता पारमहंस संहिता को प्रथम स्कंद को 12औं अध्याय यथामति शुद्र इस अकिञ्चनले हजुरहरूलाई श्रवण गरायो अर्थात् हजुरहरूको अनुग्रहले दासले केही अध्ययन गर्न पायो। हजुरहरू सबै यस अकिञ्चन दासका अध्येता अध्ययन गर्नेवाला। अथ त्रयोदशोऽध्याय सुत उवाच विदुरस्तीर्थयात्रायां मैत्रेयादात्मनो गतिं ज्ञात्वा गाद्धास्तिनपुरं तयावाप्तविवित्सितः। विदुरः तीर्थयात्रायां आत्मनः गतिं ज्ञात्वा तया अवाप्त विवित्सितः। मैत्रेयाद आत्मनः गतिं ज्ञात्वा तया अवाप्त विवित्सितः हस्तिनापुरम अगात। विदुरः विदुर महाराज तीर्थयात्रायां तीर्थयात्रा का प्रसंगले तीर्थयात्रा में गई बक्सेको समय में मैत्रेय जी द्वारा आत्मनः भगवान को आत्मा र परमात्मा को गतिम तत्वलाई जानेर प्रापक को यी गतिलाई ज्ञात्वा जानेर तया त्यही गति द्वारा त्यही ज्ञान द्वारा भगवत तत्व ज्ञान द्वारा अवाप्त विवित्सितः प्राप्त गर्नुभएको छ जान्न पर्ने कार्यलाई जसले वेत्तुम इच्छितः विवित्सितः जान्न पर्ने चिजलाई प्राप्त गरिबक्सेको छ जसले जान्न पर्ने सबै प्राप्त गरिबक्सेका यस्ता अर्थात् येन अश्रुतम श्रुतम भवति अमतम मतम भवति भन्नुसार जसलाई जानेपछि एक विज्ञानेन सर्व विज्ञान प्रक्रिया भगवानलाई जानेपछि सबै जानिन्छ। सुवर्णलाई जानेपछि सुवर्णबाट बन्ने सबै पदार्थ जानिएको हुन्छ। त्यस्तै सबैका उपादान कारण भगवान श्रीमन्नारायणलाई जसरी जानियो त्यसरी जानियो भने सबै जानिन्छ, सबै प्रश्न समुत्तरित हुन्छन्। त्यस हुनाले तया त्यही ज्ञान द्वारा अवाप्त विवित्सितः प्राप्त गरिबक्सेको छ जान्न पर्ने का सबै ज्ञान जसले यस्ता विदुरजी महाराज हस्तिनापुरम अगात अर्थात हस्तिनापुरम इति हस्तिनापुर प्रस्थान गरिबक्स्यो पुगिबक्स्यो। यावतः कृतवान् प्रश्नान् क्षत्ता कौशारवाग्रतः जातैक भक्तिर्गोविन्दे तेभ्यश्चोपररामः। विदुरजीले विदुरः क्षत्ता अर्थात विदुरः क्षत्ता कौशारवाग्रतः
यावतः प्रश्नान् कृतवान् गोविंदे जात एक भक्ति सन् तेभ्यः उपररामः। ओहो कस्तो भगवान को ज्ञान भगवत सम्बन्धी ज्ञानलाई थोरै सुनेपछि पनि सबै प्रश्न उत्तरित हुँदा रहेछन्। कौशारवाग्रतः कुशारुका छोरा, कुशार हो अपत्यम पुमान भन्दा कौशारव हुन्छ। कौशारव कुशारवका छोरा भन्दा नि कौशारव हुन्छ। त जो कुशारुका सुपुत्र भइबक्सिन्छ मैत्रेयजी, माताश्रीको नाम मित्रा, पिताश्रीको नाम कुशारु। त्यस्ता कौशारवाग्रत भनेको मैत्रेयको अगाडि, मैत्रेयको सन्निधिमा क्षत्ता भनेको विदुरजीले यावतः प्रश्नान् कृतवान्, जति जति प्रश्न सोधी बक्स्यो गोविन्दे जातैक भक्ति, ती प्रश्नको उत्तर सुन्दा बित्तिकै भगवान गोविन्दमा अनन्य अव्यभिचारिणी भक्ति प्राप्त भयो, अनन्य प्रयोजना भक्ति उदय भइन् र त्यतिले गर्दा तेभ्यः उपरराम, अरू जो सुन्न पर्ने आफूलाई मनमा जो जिज्ञासा थियो, शङ्का थियो, त्यो सबै शङ्कादेखि उपरराम। अब शङ्का गर्ने ठाउँ भएन, त्यस एकाग्र भएर अर्थात् श्रवण गर्न मात्रै तत्पर भइबक्स्यो या सुनेकालाई मनन गर्न तत्पर भइबक्स्यो। कौशारवाग्रतः क्षत्ता कुशारुका छोरा मैत्रेयका अगाडि, मैत्रेयको सन्निधिमा क्षत्ता भनेको विदुरजीले यावता प्रश्नान् कृतवान्, जति जति प्रश्नहरू गरिबक्स्यो ती पहिले त सरसर्ती धेरै प्रश्न गरिबक्स्यो। सुखाय कर्माणि करोति लोको नतै सुखम वा न्यदुपारमं वा विन्द्येत दुःखम ततै विन्द्येत भूयस्ततैव दुःखम यदत्र युक्तम भगवान बदेन। दुनियाँभरका प्रश्नहरू सरासर भन्दै गइबक्स्यो। त्यसका उत्तर दिन थालेपछि आनन्द भयो। सबै प्रश्नको एउटै उत्तरले उत्तर भयो जस्तै, अर्थात् भगवानका विषयमा भगवत सम्बन्धी दिव्य ज्ञान प्राप्त गरेपछि अरू सबै अवशिष्ट प्रश्नदेखि उपररामः। ओहो आश्चर्य कुरा, भगवानको दिव्य भक्ति, भगवानको दिव्य कथा अमृत श्रवण गरेपछि सबै शङ्का निष्कलङ्क दूर हुन्छन्, शङ्काका कलङ्कहरू सबै दूर हुन्छन्। यस्ता मैत्रेयजीद्वारा दिव्य ज्ञान प्राप्त गरिबक्सेका विदुरजी जब हस्तिनापुरमा आइबक्स्यो, तम बन्धुमागतं दृष्ट्वा धर्मपुत्रः सहानुजः धृतराष्ट्रयुत्सु च सूतः सारद्वतः पृथा गान्धारी द्रौपदी प्रत्युज्जग्मुः प्रहर्षेण प्राणं तन्वयागतं। यहाँ अन्वय हुन्छ। तम बन्धुम आगतं दृष्ट्वा, तम आगतं बन्धुं दृष्ट्वा सहानुज धर्मपुत्रः धृतराष्ट्रयुत्सुश्च सारद्वतः पृथा च गान्धारी द्रौपदी ब्रह्मन्। हे शौनक मुनि, तम बन्धुम आगतं दृष्ट्वा सहानुज धर्मपुत्रः धृतराष्ट्रः युयुत्सु सूतः सारद्वतः पृथा कुन्ती च गान्धारी, पृथा भनेको कुन्ती, गान्धारी द्रौपदी सुभद्रा उत्तरा कृपी च अन्याश्च जामयः पाण्डो ज्ञातयः ससुताः स्त्रियः सर्वे प्रहर्षेण प्राणम आगतं तन्वैव प्रहर्षेण प्रत्युज्जग्मुः। प्राणम आगतं तन्वैव प्रहर्षेण प्रत्युज्जग्मुः। हे ब्रह्मन, हे शौनक मुनि, तम
आगतम बन्धुम दृष्ट्वा ती परम हितकारी महाभागवत बन्धु विदुरजीलाई देखेर सहानुज धर्मपुत्र भाइहरूले शहीद भएका धर्मराज युधिष्ठिर महाराजले धृतराष्ट्र, उहाँकी पत्नी गान्धारी, युयुत्सु, सूत भनेको सञ्जयजी, त्यस्तै शारदवत भनेको कृपाचार्य, पृथा माता कुन्तीजी तथा गान्धारी धृतराष्ट्र की पत्नी, दुर्योधन आदि की माता, द्रौपदी, सुभद्रा, त्यस्तै उत्तरा अभिमन्यु की पत्नी, कृपी अर्थात द्रोणाचार्य की पत्नी, कृपाचार्य की बहिनी एवं अन्याश्च जामय अन्य स्त्रीहरू पनि पाण्डोः ज्ञातय पाण्डु महाराज का जो संबंधी थिए ससुता स्त्रीय सपुत्र सबै स्त्रीहरू मानो प्राणम आगतम तन्नैव प्राण आएसी शरीर जसरी उड्दछ, प्राण नभएको शरीर निश्चेष्ट हुन्छ, तर प्राण आएसी शरीर सचेष्ट भएर शरीर उठे जस्तै मानो प्राण प्रिय विदुरजी आउँदा प्रहर्षेण प्रत्युजग्मु, अत्यंत हर्ष उल्लास का साथ में वहाँ को स्वागत करने को लागि ससंभ्रम हतार के साथ में वहाँ को सामने दौड़ी बक्सियो, वहाँ को सम्मुख में पुगी बक्स्यो सबै। अभिसंगम्य विधिवत परिस्वंगाभिवादनहि मुमुचुः प्रेम बाष्पौघम विरहोत्कण्ठकातरः राजा तमरयाञ्चक्रे कृतासन परिग्रहम्। परिसंगाभिवादनहि तम विधिवत अभिसंगम्य, महाराज परम भागवत विदुरजीलाई परिस्वंग भनेको अंकमाल, अभिवादन भनेको प्रणति प्रणाम स्तुति प्रणाम आदि द्वारा अभिसंगम्य मिलेर विरहोत्कण्ठकातराः प्रेम बाष्पौघम मुमुचुः तम कृतासन परिग्रहम विदुरम राजा आरयान चक्रे। अथवा अर्थात परिसंगाभिवादनहि अंकमाल गरेर अभिवादन आदि द्वारा विधिवत अभिसंगम्य प्रेमसँग विधिपूर्वक उहाँसँग मिलेर विरहोत्कण्ठकातरा विरहका उत्कण्ठाले अत्यन्त सबै आफन्तहरूले विरहले अत्यन्त परवश भएर सबै आफन्तहरूले प्रेम बाष्पौघम आनन्द अश्रु प्रवाहलाई मुमुचु छोडी बक्स्यो, अर्थात अतिशय प्रेम को आनंद को जो अश्रु प्रवाह हो त्यसलाई छोडी बक्स्यो, अर्थात हर्षाश्रु को अविरल वर्षा गर्नुभयो। तथा तम कृतासन परिग्रहम विदुरम, स्वीकार गर्नुभएको छ आसनलाई, जसले कृत भनेको स्वीकार गर्नुभएको छ आसन परिग्रहलाई, अर्थात आसनमा बसिबक्सेका, आसनमा विराजमान भइबक्सेका तम ती विदुरजीलाई राजा युधिष्ठिर महाराजले अरयान चक्रे योग्य पूजा गरिबक्स्यो। अर्पण गरेको दिव्य आसनमा विराजमान भइबक्सेका विदुरजीलाई आसनमा विराजमान गराएर राम्रोसँग पूजा गरिबक्स्यो। तम भुक्तवन्तम आसीनम विश्रान्तम सुखमासने प्रश्रयावनतो राजा राहतेषां च शृण्वताम्। ये 5 प्रकार को दक्षिणा चक्षुर दद्यात्, मनो दद्यात्, वाचम दद्यात् च सौंदर्यताम अनुव्रजेत उपासित सयज्ञ पंच दक्षिणा। 5 प्रकार को दक्षिणा उहाँले अर्पण गरिबक्सेको छ। यो सबैले अर्पण गर्न सकिन्छ, सबैमा हुन्छ। भावना भएपछि प्रेमले हेर्नु कोही आएका अतिथिलाई चक्षुर दद्यात्, कुनै पनि अतिथि आओस्, अतिथि अरिहि प्राणान परित्यज्य रक्षितव्य प्रयत्न भने चाहिँ शत्रु नै भए पनि शरणागत छ भने त्यसलाई
रक्षा गर्नुपर्छ। अतिथि छ भने त्यसको रक्षा गर्नुपर्छ। अतिथि भने यहाँ त अत्यन्त प्रिय अतिथि। अप्रिय अतिथि आए पनि आएका अतिथिलाई यो मर्यादा गर्नुपर्दछ। चक्षुर्दद्यात् प्रेममय दृष्टिले हेर्नु, मनोदद्यात् मनसहित, वाचम दद्यात् सौन्दर्यता मिठो। थाकेको व्यक्तिलाई त्यो मधुर वाणी सुनेर त्यो परिश्रम दूर हुने गरी त्यस प्रकारले अत्यन्त भक्तिमय वाणीले बोल्नु, प्रेममय वाणीले बोल्नु। अनुब्रजेत दिन जानु ल्याएर अनि उपासित नजिकै उहाँलाई आश्रममा राखेर बसिबक्स्यो। तम भुक्तवन्तम भुक्तवन्तम विश्रान्तम आसने सुखम आसीनम तम तेषां च शृण्वतां प्रशिरावनतः राजा प्राह। भुक्तवन्तम आएका अतिथिलाई भोकाएका भइबक्सिन्छ। अल्पाहार शरबत आदि प्यासेका हुनुहुन्छ केही जलपान गराउने, अल्पाहार पथ्य जो हो त्यो भोजन गराउने। त्यस्तै झैँ भुक्तवन्तम अर्थात् जलपान, त्यस्तै अल्पाहार गरिबक्सेका, भोजन गरिबक्सेका। भुक्तवन्तम भोजन गरिबक्सेका, विश्रान्तम विश्राम गरिबक्सेका, मार्गको परिश्रमलाई दूर गरेका। आसने सुखम आसनम आसनमा आनन्दपूर्वक विराजमान भइबक्सेका, सुखपूर्वक बसिबक्सेका। तम विदुरम ती विदुरजीलाई, तेषां च शृण्वताम ती सबै आफन्तहरूले जो प्रत्युज प्रहर्षेण जसको आगमनमा अत्यन्त हर्ष र उल्लासका साथमा दौडी बक्स्यो उहाँलाई स्वागत गर्नको लागि। अनुब्रजेत दौडी बक्स्यो हो। त्यस्ता विदुरजीलाई सबैले देख्दा देख्दै, सबैले सुन्दा, सर्वे तेषां च शृण्वताम ती सबैले सुन्ने गरी प्रश्रयावनतः विनम्र नतकन्दर नतमस्तक विनम्र भएर विनयपूर्वक राजा युधिष्ठिर महाराजले प्राह भनिबक्स्यो। युधिष्ठिर उवाच अपि स्मरथनो युष्मत् पक्षच्छाया समेधितान् विपद्गणाद् विषाग्न्यादेर्मोचितायत् समात्रिकाः। हे भगवान, युधिष्ठिरले सोधिबक्सिन्छ परम भागवत विदुरजीसँग, ए काका अपि स्मरथ, के हामीलाई सम्झिबक्सिन्छ हजुरले? कस्ता हामी न अस्मान, हामीलाई कथम भूतान अस्मान युष्मत् पक्षत छाया समेधितान, हजुरको पक्षको छायामा रहेर बढेका। भगवानका ज्ञानी भक्तजनहरूले कसैलाई पक्षपात गरेर उनको कल्याण गरिबक्सिन्छ, कसैलाई दृष्टिपात गरेर उनको कल्याण गरिबक्सिन्छ, कसैलाई मनःपात गरेर कल्याण गरिबक्सिन्छ। अर्थात् मनले सम्झेर कल्याण गरिबक्सिन्छ, आँखाले हेरेर कल्याण गरिबक्सिन्छ, अनि पक्षपात गरेर। जस्तै पक्षीहरूले यी फुललाई, अन्डाहरूलाई आफ्ना पखेटाले टोपेर तिनलाई बढाइबक्सिन्छ। यी पक्षी साना साना यी पक्षीहरूलाई पनि आफ्ना पखेटाले तोपेर तिनलाई बढाइबक्सिन्छ, बढाउँछन्, हुर्काउँछन् पक्षीहरूले। त्यस्तै महाभागवतहरूले पनि, ज्ञानी आचार्यहरूले पनि कसैलाई छोइदिएर यम यम स्पृशति पाणिभ्याम यम यम पश्यति चक्षुषा स्थावराण्यपि मुच्यन्ते किं पुनर्बान्धवाजना। स्थावरहरू पनि मुक्त हुन्छन्। त यो हजुरको कृपाले हामी बढेका हौँ। युष्मत् पक्षत छाया समेधितान, हजुरको पक्षले। अनि देखेर कसको कल्याण हुन्छ? यो केही उदाहरण छ। माछाले आफ्ना छावाहरूलाई, ती भुराहरूलाई हेरेर तिनको कल्याण हुन्छ। हेरिदियो भने तिनी हुर्कन्छ। कछुवाले एकतिर फुल पार्छ, एकतिर कता जान्छ, सम्झिदिन्छ। जसलाई सम्झिदिन्छ तिनीहरू हुर्कन्छन्, नसम्झेका तिनीहरूको जीवन व्यर्थ हुन्छ, तिनी जन बाँच्दैन, मर्दछन्। हो त्यस्तै चाहिँ भगवानका भक्त ज्ञानीजनहरूले स्मरणीय भन्नु,
भगवानका भक्त ज्ञानीजनहरूको कृपा दृष्टि होस् त्यस्तो भन्नु। भगवानका भक्तहरूले कसैलाई आयुष्मान हो भनेर आफ्नो वरद बाहुली दिउन् त्यस्तो भन्न पर्दछ। हजुरको कृपा दृष्टिद्वारा, हजुरको पक्षपातद्वारा हामी बढेका हौँ। जस्तै पक्षीहरूले आफ्ना बच्चाहरूलाई अत्यन्त स्नेहले पक्षको छायामा राखेर बढाउँदछन्, त्यस्तै हजुरको छायामा हामी बढेका हौँ। युष्मत् पक्षत छाया समेधितान न अपि स्मरथ, कि हामीलाई सम्झिबक्सिन्छ हजुरले। यत यस्मात्, जुन हजुरद्वारा समात्रिका मातासहित हामीहरू विष अग्नियादि विपदगणात् मोचिता, कुनै बेलामा विषको लड्डु खुवाएर भीमसेनलाई मार्न प्रयास गर्यो दुर्योधनले, हजुरको परामर्शले त्यसबाट नि बचे। एकपटक लाहाका घरमा सबै पाण्डवलाई राखेर जलाएर भस्म गर्न आँट्यो, हजुरले परामर्श दिइबक्स्यो पहिल्यै र सुरङ खनेर हजुरको परामर्श अनुसार त्यहाँबाट हामी सुरक्षित आयौँ। त्यस हुनाले विषाग्नि आदि विष अग्नि आदि विपदगणात्, यस्ता धेरै कति हो कति आपत्तिदेखि समात्रिका यत यस्मात्, जुन हजुरद्वारा वयम मोचिता, हामी त्यो आपत्तिबाट मुक्त भएका हौँ। यस्ता युष्मत् पक्षत छाया समेधितान, हजुरको छत्र छायाले बढेका, हजुरको कृपामय निगाहमा बढेका हामीहरूलाई हजुरले सम्झिबक्सिन्छ प्रभु। हजुरले सम्झिबक्सेन भने त हाम्रो गति छैन। अनि हे काका, हे तातश्री, हजुर तीर्थाटनमा गइबक्स्यो, हजुर यात्रामा गइबक्स्यो, भूमण्डललाई पवित्र पार्नुको लागि गइबक्स्यो। कयावृत्त्या वर्तितं पश्चरद्भिः क्षितिमण्डलं तीर्थानि क्षेत्रमुख्यानि सेवितानि ह भूतले। क्षितिमण्डलं चरद्भिः वह कयावृत्त्या इह भूतले वर्तितम्। इह भूतले तीर्थानि भवद्भिः सेवितानि। कयावृत्त्या सेवितानि, कथं सेवितानि? वह युष्माभिः, हजुरद्वारा क्षितिमण्डलं चरद्भिः, पृथ्वीमा विचरण गर्दा कयावृत्त्या वर्तितम्, कसरी जीविका निर्वाह गरिबक्सियो, देहयात्रा कसरी सम्पन्न भयो, शरीर यात्रा कसरी सम्पन्न भयो, कसरी शरीर यात्रा निर्वाह गरिबक्सियो। अनि यह भूतले तीर्थानि, यी संसारमा भएका तीर्थहरू भनेको भगवानका क्षेत्रहरू, प्रत्यङ्ग मुख्याङ्कित मन्दिरानि यद्दर्शनात् कृष्ण मनुस्मरन्ति। कस्ता छन् भगवानका दिव्य क्षेत्रहरू, शङ्खचक्रले युक्त भएका, शङ्खचक्र तिलक आदिले टाढैबाट देख्दा भगवानको मन्दिर भनी जानिन्छ। यस्ता दिव्य भगवानका अष्टोत्तर शतमा 106वटा दिव्य देश त यही भूमण्डलमा छन्। तिनी भगवानका दिव्य क्षेत्रहरू भागवतहरूको सान्निध्यमा, आचार्यहरूको सान्निध्यमा ती क्षेत्र हुन्। भगवानका भक्तहरू परम तीर्थमय हुन्। त्यस्ता भगवत क्षेत्र, भागवत क्षेत्रमा हजुर विचरण गर्दा भवद्भिः कथं सेवितानि, कसरी, कहाँ कहाँ कुन क्रमले कसरी गइबक्सियो, जान नपाए पनि गएका व्यक्तिहरूद्वारा सुन्न पाए ती क्षेत्रको महत्त्व, त्यहाँ भएका घटनाहरू सुन्न पाउँदा आफूलाई पनि आनन्द आउँछ, पुण्य लाभ हुन्छ। त्यसो भने सोधिबक्स्यो। अनि हे काका, हे तातश्री, हजुर स्वयं तीर्थ भइबक्सिन्छ, हजुर कहाँ जानुपर्छ र? भवद्विधा भागवताः तीर्थभूताः स्वयं विभो, तीर्थी कुर्वन्ति तीर्थानि स्वान्तस्थेन गदाभृता। स्वयं तीर्थाभिगमापदेशै स्वयं भी तीर्थानि पुनन्ति सन्तः। तीर्थ यात्राका न्यूले तीर्थ पवित्र गरिबक्सिन्छ सन्तहरूले।
त्यस्ता सन्तहरूमा अग्रगण्य हे महाभागवत हजुर भागवत भइबक्सिन्छ। त्यस हुनाले विभो भवद्विधाः भागवताः स्वयं तीर्थभूताः स्वान्तस्थेन गदाभृता तीर्थानि तीर्थीकुर्वन्ति। तीर्थानि तीर्थीकुर्वन्ति भवद्विधा हजुर जस्ता हे विभो हे समर्थ काका श्री भवद्विधा भागवता हजुर जस्ता भगवत शरणागत महाभागवत वैष्णवजनहरूले भागवता शब्दको अर्थ वैष्णवाः भगवदेका शरणागत यस्ता महाभागवतहरूले स्वयं तीर्थभूता स्वयं तीर्थस्वरूप भइबक्सिन्छ स्वयं परम पवित्र भइबक्सिन्छ। अनि यस्ता हजुरहरूले स्वान्तस्थेन गदाभृता आफ्ना हृदयमा विराजमान भइबक्सेका गदाधर भगवान नारायणद्वारा तीर्थानि तीर्थीकुर्वन्ति तीर्थहरूलाई नि पवित्र गराइबक्सिन्छ। तीर्थानि गङ्गादि नदीहरूलाई पनि तीर्थीकुर्वन्ति। कतिपय आचार्यले भनिन्छ अभूत तद्भावार्थमा ची प्रत्यय छ यहाँ। अतीर्थानि तीर्थीकुर्वन्ति त्यो नाम मात्रका जल मात्र हुन्। तीर्थ कसरी तीर्थ हुन्छन्? साकाशीति न चाकशीति भुवि सा योध्येति नाध्यास्यते सावन्तीति न कल्मषादवति सा काञ्चीति नोदञ्चति सामान्या मथुरेति नाग्रि मधुरं नान्यापि मान्या पुरी या वैकुंठ कथा सुधारसभुजां रोचेत नो चेतसी। वैकुंठनाथ भगवान का कथामृतमा डुब्नी भएका भगवान का भक्त महाभागवतहरूको जुन तीर्थमा मन लाग्दैन, जुन तीर्थ उहाँहरूका चरण रजद्वारा पवित्र हुँदैनन्, ती तीर्थ हुँदैनन्। त्यस हुनाले महाभागवतहरूका श्रीचरणका स्पर्शद्वारा ती तीर्थ हुन्छन्। महाभागवत कसरी तीर्थ हुन्छन्? महाभागवत स्वान्तस्थेन गदावृता हृदयमा भगवान गदाधर श्रीकृष्ण भगवानलाई शङ्खचक्र गदाधर भगवानलाई विराजमान गराएर हिँड्ने हुनाले ती स्वयं तीर्थ स्वरूप हुन्छन्, न तीर्थलाई तीर्थ बनाइबक्सिन्छ। त्यस हुनाले हे विभो हे समर्थ हे काका श्री भवद्विधा हजुर जस्ता भागवता स्वयं जो वैष्णव भइबक्सिन्छ तीर्थभूता परम पवित्र भइबक्सिन्छ। यस्ता हजुर जस्ताहरूले स्वान्तस्थेन गदाभृता हृदयमा विराजमान गराइएका भगवानद्वारा आफ्ना हृदयमा धारण गरेका गदाधर भगवान हरिद्वारा तीर्थानि तीर्थीकुर्वन्ति तीर्थहरूलाई नै पवित्र गराइबक्सिन्छ। यहाँ वीर राघवाचार्य स्वामीजीले भनिबक्सिन्छ वस्तुतः परिशुद्ध पवित्र छन् गङ्गादि तीर्थहरू, र पनि गङ्गादि तीर्थहरूलाई नै तीर्थ बनाउनु पर्दछ। किनभने त्यहाँ गङ्गादि तीर्थहरूमा राम तेरी गंगा मैली हो गई पापियों के पाप धोते धोते एउटा गीत छ। पापीहरूको पाप धुँदै धुँदै गंगा पनि कोही बेला मैली हुनुहुन्छ कि, किनभने गंगा स्वयं गंगाजीले पनि जब भगीरथले प्रार्थना गरिबक्स्यो त्यति बेला भनिबक्सिन्छ किंचाहम नभुवम यास्य नरा मैयाम मृजन्त्यघम मृजामि तदगम कुत्र राजस्तत्र विचिन्त्यताम। हे महाराज भगीरथ जी के गरौँ, म त नजाम कि क्या हो संसारमा, किनभने म संसारमा गएँ भने सबै पापी जनहरू आएर मलाई ममा नुहाउँछन्, उनीहरूको पाप त मैले बोक्छु, सबैको पाप बोकेर म पापी हुन्छु, मैले कहाँ गएर त्यो पाप धुनी प्रक्षालन गर्ने भनेर उहाँले भन्दा त्यति बेला स्वयं भगीरथले भनिबक्स्यो कि आमा चिन्ता नगर्नुहोस्, साधवो न्यासिना शान्ता ब्रह्मिष्ठा लोकपावन हरन्त्यगम तेंग संगात ते स्वास्थ्य अगभित हरि। अगभित पाप का प्रतिभट, पाप को अत्यंत विरोधी, यस्ता अगम विनत्ति अगभित पापलाई नाश गर्ने वाला भगवान श्रीमन नारायण भगवान का भक्त वैष्णव का हृदयमा रहिबक्सिन्छ। त्यसै वैष्णवले ते वैष्णवा भुवनमाशु पवित्रयन्ति, सारा ब्रह्माण्डलाई पवित्र गर्ने वैष्णव त्यसै होइनन्। त्यस्ता भगवानका भक्तहरूले साधव न्यासिन शान्ता, न्यासिन भगवत शरणागत भएका जो शान्त छन्,
जितेंद्रिय छन्, शांत दांत जितेंद्रिय छन्। जो साधव साध्नोति प्रकारेमिति साधु, अजात साधव शांत साधवो साधुभूषण अनुसार त्यस्ता अजात शत्रु त्यस्ता महात्मा साधु वैष्णव जनहरू आएर जब हजुरमा नौछन् हरन्त्यघम ते अंगसंगात, ते अघम हजुरको पापलाई हरन्ती ती वैष्णवहरूले नाश गरिदिई बक्सिन्छ। कसरी? अंगसंगात, जब उहाँहरूले नुहाई बक्सिन्छ, उहाँहरूको अंग हजुरमा डुब्दछ, त्यति बेला हजुरको पापलाई पनि ती वैष्णवहरूले हरण गरिदिनुहुन्छ। किनभने तेषु वैष्णवेषु वैष्णवानां हृदयेषु अगमित हरि आस्ते, पाप नाश गर्नेवाला भगवान भइबक्सिन्छ भनेको हुनाले त्यस्ता भगवानले वास्तवमा भक्तका हृदयमा रहेका भगवानले पाप माने गंगादी नदीमा भएको जो दोष हो त्यसलाई पनि दूर गर्नुहुन्छ। अर्थात् भगवानका भक्तहरू भगवानका जङ्गमस्त्री विमानानि हृदयानि मनीषिणाम, भगवानलाई हिँडाल्ने जङ्गम विमान भइबक्सिन्छ भगवानका भक्तहरू। त्यस्ता हजुर भगवानका जङ्गम विमान भइबक्सेका हजुर स्वयं तीर्थस्वरूप भइबक्सिन्छ। कसरी तीर्थमा भ्रमण गरिबक्सियो, कहाँ कहाँ कसरी इत्यर्थ। अब विजयध्वजाचार्यले भनिबक्सिन्छ, प्रभो स्वात्मस्थेन गदाभृता हरिणा तीर्थीभूतापवादृशा, भगवान नारायण हृदयमा रहेको हुनाले तीर्थस्वरूप भएका हजुर जस्ता महाभागवतहरूले गंगादि तीर्थानि तीर्थी कुर्वन्ति, हजुर आफै पवित्र भइबक्सिन्छ। हजुरहरू पवित्र हुन जान परेको होइन, अपितु आत्मशुद्धिको अपेक्षा गंगादि तीर्थहरूलाई शुद्ध गर्न गइबक्सिन्छ। स्वयं आत्मशुद्धि अपेक्षा तीर्थानि न गच्छन्ति, अपितु गंगादि तीर्थानि तीर्थी कुर्वन्ति, गंगादि तीर्थहरूलाई पवित्र गरिबक्सिन्छ। भवद्विधा हजुर जस्ता भागवताः वैष्णवजनहरू स्वयं तीर्थभूताः, स्वयं पवित्र भइबक्सिन्छ। यस्ता हजुरहरूले तीर्थानि अपि तीर्थहरूलाई पनि स्वान्तस्थेन गदाभृता, आफ्ना हृदयमा रहेका भगवान नारायणद्वारा तीर्थी कुर्वन्ति, पवित्र गराइबक्सिन्छ। तीर्थहरूलाई नै पवित्र गराइबक्सिन्छ हजुरहरूले। अपिनः सुहृदस्तात बान्धवाः कृष्णदेवताः, दृष्टा श्रुता वा यदवः स्वपुर्यां सुखमासते। द्वारिकापुरीको कुशलक्षेम सोधिबक्सिन्छ। हे तात, हे काका, हे पूज्य तात पाद, के अपि भनेको के प्रश्न। नः सुहृद बान्धवाः कृष्णदेवताः यदवः दृष्टा वा स्वपुर्यां सुखम आसते, श्रुता वा। हे भगवान, हे काका, नह भनेको हाम्रा, न अस्माकं, सुहृद भनेको प्यारा बन्धुहरू सम्बन्धीहरू, बान्धवा कृष्ण देवता जो बान्धव भइबक्सिन्छ, यदुवंशीहरू जसले कृष्ण भगवानलाई नै देवता मानिबक्सिन्छ, कृष्ण भगवानलाई नै सर्वस्व मानिबक्सिन्छ, अथवा कृष्ण हुनुहुन्छ देवता जसका, अर्थात् कृष्ण देवता भनेको कृष्णको उपासनामा लालायित हुनुभएका कृष्णोपासना लालसाः यदवः यदुवंशीहरू हजुरले कुशल भएको दृष्टावा देखिबक्सियो। स्वपुर्याम द्वारिकापुरीयाम, आफ्नो पुरी द्वारिकापुरीमा सुखम आसते, आनन्दपूर्वक विराजमान भइबक्सिन्छ। हजुरले देखिबक्सियो, नदेखिबक्यो अथवा सुनिबक्सियो, श्रुतावा सकुशल भइबक्सिन्छ। इत्युक्तो धर्मराजेन सर्वं तत् समवर्णयत्, यथानुभूतं क्रमशो विना यदुकुलक्षयम्। इत्युक्तो धर्मराजेन, महाराज युधिष्ठिर महाराजले यस प्रकारले सोधेपछि, इति धर्मराजेन उक्तः विदुरः यदुकुलक्षयं विना यथा अनुभूतं सर्वं तत् समवर्णयत्। इति भनेको यस प्रकारले धर्मराजेन उक्तः, धर्मराजले सोधिएका छँदा जो विदुरजी भइबक्सिन्छ, उहाँले
यदुकुल क्षय बिना यदुवंशको भगवानले उद्धार गरिसके बक्सेको थियो। आफू जानभन्दा पहिले उनीहरूलाई वैकुण्ठ पठाएर म गएँ भने यहाँ उपद्रव नहोला भनेर भगवानले कण्टकम कण्टकेनैव वनका काँडाले घरको काँडा निकालेर अनि घरका काँडा भएका यदुवंशीहरूलाई पनि परस्परमा त्यस्तै द्रोह उत्पन्न गराएर उनीहरूलाई वैकुण्ठ पठाइबक्सेको थियो। त्यो कुरा यिनीहरूले सहन सक्दैनन् भएर यदुकुल क्षय बिना यदुवंशको विनाश भएको कुरा बाहेक अन्य अरू सबै यथा अनुभूतम जस्तो उहाँले अनुभव गरिबक्सेको थियो त्यो सबै तत्सर्वम समवर्णयत्व सबै क्रमशः भनिबक्सियो। किनभने नन्व प्रियम दुर्विषहम नृणाम स्वयं उपस्थितम नावेदयत सकुर्णो दुखितान द्रष्टुमक्षमः। किन ढाँटी बक्स्यो त त्यो किन भनिबक्सेन भन्दा ननु ओहो बडा दुःखको कुरा छ निश्चय नै नृणाम दुर्विषहम अप्रियम स्वयं उपस्थितम न आवेदयत यतोहि दुखितान द्रष्टुम अक्षमः सकरुणः सकरुणः तान दुखितान द्रष्टुम अक्षमः अतएव न अवेदयत। ननु भनेको निश्चय नै नृणाम दुर्विषहम मनुष्यहरूले अत्यन्त सहन नसक्ने दुस्सह असह्य जो स्वयं उपस्थित भयो जो हुनै पर्ने थियो भयो त्यो अप्रियम यदुकुलको विनाश हुने रूपी जो अप्रिय घटना हो त्यस अप्रिय घटनालाई सकरुण दयालु भएका विदुरजी महाराजले दुखितान तान द्रष्टुम अक्षम त्यो कुरा सुनेर दुखी हुन्छन् तिनीहरू पाण्डवहरू युधिष्ठिरादिहरू त्यो कुरालाई द्रष्टुम देख्न नसक्ने हुनाले सकरुण दयालु भएका विदुरजीले न अवेदयत त्यो कुरा नअवेदयत त्यो कुरा बताइबक्सेन। त्यस हुनाले सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात सत्यमप्रियम प्रियम च नानृतम ब्रूयात एष धर्मः सनातनः। नभनी नहुने भए मात्रै नभए दुःख लाग्ने कुरा नभनिदिनु पछि आफै थाहा पाउने कुरा अलग हो। त्यस हुनाले सत्य बोल्नु सत्य त बोल्नु तर सत्य हो भनेर नमिठो सत्य नबोल्नु कटु सत्य नबोल्नु। सत्यम ब्रूयात प्रियम सत्यम स्यात् चेत् तद् ब्रूयात यदि सत्य मिठो छ भने त्यो भन्नु। सत्यम ब्रूयात प्रियम ब्रूयात प्रिय भन्नु भनेर फेरि नब्रूयात के अरे प्रियम च नानृतम ब्रूयात प्यारो भन्नु भएर असत्य पनि नबोल्नु। सत्यम ब्रूयात प्रियम ब्रूयात न ब्रूयात सत्यम अप्रियम अप्रिय सत्य नबोल्नु। प्रियम च अनृतम न ब्रूयात असत्य मिठो मिठो भन्छ भएर असत्य नबोल्नु। यो सनातन धर्म हो भने अनुसार स्वयं नीति कार भइबक्सिन्छ परम नीतिज्ञ भइबक्सिन्छ महाभागवत भइबक्सिन्छ परम दयालु भइबक्सिन्छ। उहाँले कसरी यिनीहरूलाई दुःखी पार्न सकिबक्सिन्छ त त्यस हुनाले उहाँले भनिबक्सेन। युधिष्ठिर महाराजहरूलाई सबैलाई मिठा मिठा तीर्थयात्राका घटनाहरू सुनाउँदै आनन्दपूर्वक केही समय त्यहीँ रहिबक्स्यो। युधिष्ठिरका साथमा केही दिन केही महिना कति समय रहिबक्स्यो। कञ्चित् कालमथा वात्सित सत्कृतो देववत्सुकं भ्रातुर्ज्येष्ठस्य श्रेयस्कृत सर्वेषां प्रीतिमा वहन्। अथ देववत् सत्कृतः सर्वेषां प्रीतिम् आवहन् ज्येष्ठस्य भ्रातुः श्रेयस्कृत कञ्चित् कालम् अवात्सित। अनि यतातिर त्यो कुरा सुनाइसकेपछि द्वारिकाको घटना जो हो सबै राम्रो कुरा सुनाइबक्स्यो नराम्रो कुरा सुनाइबक्सेन यदुकुल विनाशको कुरा सुनाइबक्सेन। अनि त्यही देववत् सत्कृतः भगवानलाई जस्तै आदर पाएर सम्मान पाएर
विदुरजी महाराज सर्वेषां प्रीतिमा आवाहन, सबैको प्रेमलाई बढाउँदै, सबैमा प्रेम विस्तार गर्दै, प्रेम सम्पादन गर्दै, ज्येष्ठस्य भ्रातुः श्रेयस्कृत, जेठो दाजुको कल्याण गर्ने अवसर हेर्दै, कसरी जेठा दाजुको कल्याण गरौँ, यो अवसर हेर्दै हेर्दै श्रेयस्कृत भनेको हित चिन्तन गर्दै कञ्चित कालम अबात्सित, केही समय त्यहाँ रहिबक्स्यो। को हुनुहुन्छ त्यहाँ? सामान्य भइबक्सिन्छ। अभिव्रत हरेमा दण्डम यथावदः कार्यसु यावत् दधार शुद्रत्वं शापाद वर्षशतं यमः। जेठा दाजुलाई उपदेश दिनुहुन्छ। जेठो दाजु त पितृसम हो, ज्येष्ठ भ्राता पितृसम। अनि भाइले किन उपदेश दिने भन्दा उपदेश अवस्था विशेषमा उपदेश पनि दिन पर्दछ, तर यहाँ सामान्य भइबक्सिन्न। विदुरजी महाराज धर्मराजका युधिष्ठिर भइबक्सिन्छ, के अरे धर्मराजका अवतार भइबक्सिन्छ, हेमराजका अवतार भइबक्सिन्छ। किनभने शापात यमः यावत् वर्षशतं शुद्रत्वं दधार तावत्। अनि यहाँ यमराज शूद्र भएर आउँदा उहाँ कसले रक्षा गरेर त दण्ड कसले दियो? तावत् अघकारिषु अर्यमा यथावत् दण्डम अभिभ्रत। शापात यमः यावत् वर्षशतं शुद्रत्वं दधार तावत् अघकारिषु अर्यमा यथावत् दण्डम अभिभ्रत। अर्थात यमराज को अवतार हो। शापात माण्डव्य ऋषिको श्रापले। कथा लामो छ, हजुरलाई थाहा होला। एउटी पतिव्रता नारीले वेश्यामा आसक्त भएको कुष्ठरोगी पङ्गु आफ्ना पतिलाई, पतिको अनुरोधमा यति परतन्त्र ती पतिव्रता बोकेर लिएर जाँदा सुलीमा चढाइएका थिए। कुनै चोरको सम्पर्क, चोरहरू आएर त्यहाँ बस्दिए माण्डव्य ऋषिको आश्रममा। अनि ती चोरहरूलाई पक्रँदा यो पनि चोरको सरदार भनेर विचार नगरिकन राजाले माण्डव्य ऋषिलाई सुलीमा चढाइबक्सेको थियो। तिनै माण्डव्य ऋषिलाई त्यो वेश्या कहाँ जान खोज्ने त्यो अधमपतिलाई बोकेर जाँदा उसको गोडाले त्यो सुली हल्लन्छ र दुःखमाथि झन् दुःख थपिन्छ र त्यति बेला विचार नगरिकन नै उहाँले पनि श्राप दिइबक्स्यो। जसले मलाई यो आपत्तिमा झन् आपत्ति थप्दछ, झन् दुःख दिन्छ, मलाई सुली हल्लाएर झन् दुःख दियो, त्यो मूर्खले भोलिको सूर्य नदेखोस्, त्यो अधमले पापीले श्राप दिइबक्सेको थियो। अनि तिनै जो माण्डव्य ऋषि भइबक्सिन्छ। तथा यिनलाई फेरि त्यो आपत्ति पर्यो, सूर्य उदाउन बन्द हुनुभयो। फेरि सती अनुसुयाले आएर ती नानीले के भनिदिनु भने, यदि त्यस्तो हो भने सूर्य नै नउदाओस्, यदि भोलिको सूर्य देख्न नपाओस्, यसले भोलिको सूर्य उदाउँदा यो भस्म हुन्छ, मेरा पति भस्म हुन्छन् भने सूर्य नै नउदाउनु भएर पतिव्रता तिनी नारीले सूर्य नउदाउने श्राप दिएपछि सूर्य नै उदाउनु भएन। हप्ता दिन भए, पक्ष दिन भए, महिना हुन आँट्यो, हव्य कव्य सबै बन्द भयो, देवताहरूलाई हाहाकार मचियो। सूर्य नउदाएका हुनाले नित्य नैमित्तिक कर्म सबै लुप्त भए। फेरि कसो गर्ने त? सतीलाई गएर प्रार्थना गर्दा उनले मान्दिनन्। मेरो सौभाग्य कसरी नाश गर्ने? के म विधवा हुने र? हुँदैन भनेपछि अब कसो गर्ने त? सतीको शक्तिलाई समन गर्ने त्यस्तै अर्को शेरलाई सभा शेर चाहियो। परम सती खोज्न पर्यो भनेपछि सती अनुसुयालाई आएर उनीहरूले निवेदन गरे सबै देवताहरूले। अनि सती अनुसुयाले भन्छन्, नानी सूर्य उदाउन देऊ, तिम्रा पति भस्म हुन्छन्, मैले फेरि आफ्नो पातिव्रत शक्तिले तिम्रा पतिलाई पुनर्नवजीवन दिन्छु भनेपछि हुन्छ। भनेपछि तदनुसार सूर्य उदाउनुहुन्छ, पति भस्म हुन्छन्। सती अनुसुयाले म यदि सत्य पतिव्रता छु भने यिनको मरेको पतिले पुनर्जीवन प्राप्त गरून् भन्दा अत्यन्त सुन्दर शरीर प्राप्त गर्छन्, उनको बुद्धि पनि शुद्ध हुन्छ, त्यसपछि उनी धर्मपरायण हुन्छन्। हो तिनै माण्डव्य ऋषिले जब यो घटना हुन्छ, सुलीबाट उतारिन्छ, राजालाई दण्ड दिइबक्सिन्न। माण्डव्य ऋषिले मलाई यो दण्ड विधान कसरी भयो त? यो त किनभने यो दण्ड विधान त आखिरमा उता सबैलाई शासन गर्ने त यमराज छन् र यमलोकमा पुगिबक्स्यो। मलाई के पाप थियो र यस्तो दिएको भन्दा, तपाईँले 5 वर्षमा
5 वर्षको बेलामा एउटा टिड्डी किरो हुन्छ, त्यो किरालाई सुलीमा चढाइदिनु भएको थियो, सुइना रोप्नु भएको थियो। त्यो पापले हजुरलाई यो दण्ड दिएको हुनु। त्यो सानो बालकमा गरेको त्यो सानो पापको यत्रो उग्रदण्ड विचार नगरिकन 5 वर्षभित्रका बालकले गरेको पाप मातापितालाई लाग्दछ, मलाई दण्ड दियौ, अभिभावकलाई लाग्दछ भएर नि अपकाई बक्स्यो। अर्थात् त्यसको दण्ड विचार नगरिकन दिएको हुनाले तिमीलाई पनि 100 वर्षसम्म शूद्र हुन परोस् भनेर श्राप दिनुभयो। माण्डव ऋषिले यमराजलाई, हो तिनै यमराज यो 100 वर्षको लागि द्वापर युगमा आइबक्सेको हो, सामान्य हुनुहुन्न। त्यस हुनाले यमराजले जसले नचिकेतालाई ब्रह्मज्ञान दिइबक्सियो हुनै यमराजले आफ्ना दाजु धृतराष्ट्रलाई ज्ञान दिने अवसर खोजिबक्सिँदैछ, श्रेयस्कृत भएर बसिबक्सेको छ। त्यस हुनाले शापात भनेको माण्डव ऋषिको श्रापले यमराजले यावत वर्षतम, जबसम्म 100 वर्ष मनुष्यको 100 वर्ष पुरा हुन्छ त्यति बेलासम्म शूद्रत्वम दधार, विदुर रूपमा शूद्र भएर रहिबक्स्यो, विदुर रूपी शूद्रको शरीरलाई धारण गरिबक्स्यो। अनि त्यति बेला उहाँ कसले रेखदेख गर्यो त यमलोकमा? तावत अहकारिषु अर्यमा दण्डम अभिभ्रत। अर्य भनेको सूर्यनारायण भगवानले पापीहरूलाई यथावत दण्डम अभिव्रत, जस्तो जुन पापको जे दण्ड दिने हो त्यो दण्ड दिइबक्स्यो। युधिष्ठिरो लब्धराज्यो दृष्ट्वा पौत्रम कुलन्धरम भ्रातृभिर्लोकपालाभैर्मुमुदे परया श्रिया। युधिष्ठिर महाराज पनि बडा आनन्दित भइबक्स्यो। लब्धराज्यः युधिष्ठिरः कुलन्धरम पौत्रम दृष्ट्वा लोकपालाभै भ्रातृभिः परया श्रिया च युक्तः मुमुदे। युधिष्ठिर महाराजले लब्धराज्य युधिष्ठिर प्राप्त गरिबक्सेको छ आफ्नो राज्यलाई, जसले यस्ता युधिष्ठिर महाराजले कुलन्धरम, कुललाई निर्वाह गर्ने, कुल परम्परालाई थाम्ने भएका पौत्रम परीक्षित, नाति परीक्षितलाई दृष्टि देखेर लोकपाला भई, इन्द्रादि लोकपाल जस्तै तेज भएका, पराक्रम भएका भ्रातृभी भाइहरूले शहीद भएर परया श्रिया, परम सम्पदा, राज्य सम्पदा, राज्यश्रीले शहीद भएर मुमुदे अत्यन्त प्रसन्न भइबक्स्यो। एवं गृहेषु दत्तानां प्रमत्तानां तदीहया अत्यक्रामदविज्ञातः कालः परमदुस्तरः। एवं गृहेषु सक्तानां तदीहया प्रमत्तानां परमदुस्तरः स अभिज्ञातः कालः अत्यक्रामत। इस प्रकारले युधिष्ठिर महाराजले गरिबक्सेको प्रजापालनको सुखमा युधिष्ठिर महाराजको छत्रछायामा सबै प्रजाहरू आनन्दपूर्वक रहँदै गृहेषु सक्तानां, त्रिवर्गमा मात्रै आसक्त भएर शिष्णोदर परायण भएका, त्यसैमा आसक्त हुँदाहुँदै तदीहया तिनै व्यापारमा, तिनै चेष्टामा, गृह व्यापारमा प्रमत्त भएका जनहरूलाई पत्नी पुत्र आदिहरूलाई पोषण, देह ज्ञमा आसक्त हुँदाहुँदै त्यसमा प्रमत्त भएका व्यक्तिहरूलाई, अर्थात् प्रमाद गरेर आफ्नो कर्तव्य के हो, मनुष्य जन्मको मुख्य कर्तव्य के हो, विचित्र देह सम्पत्ति ईश्वराय निवेदन त्यतातिर नि ख्याल नभएर त्यो बस त्रिवर्गमा मात्रै आसक्त हुँदाहुँदै परमदुस्तरः कालः अभिज्ञातः एव अत्यक्रामत। परमै दुस्तर ब्रह्मादि देवताहरूले पनि जसलाई पार पाउन सक्नुहुन्न, ब्रह्मादिभि अपि दुस्तर, ब्रह्मादि देवताहरूले पार नपाउने भएको जो दुर्लङ्घ्य कालः, काल अभिज्ञात एव, थाहा नपाइकन अत्यक्रामत बितिसक्यो। संसारका त्रैवर्गिक फलमा आसक्त हुँदाहुँदै समय सकिसक्यो, काल जान आँट्यो, बित्यो,
के पाण्डवहरू त्यस्ता वैवक्ष्यो त पाण्डवहरूलाई भने होइन। जो पाण्डवहरू भगवानको किम्ते कामा सुरस्पारहा मुकुन्द मनसो द्विजाः अधिजहरू मुदम राज्ञ क्षुतस्य थे तरे। भोकाएकालाई नाचगान जसरी मन पर्दैन अन्नलाई छोडेर, त्यस्तै झैँ राजा युधिष्ठिर उहाँका प्यारा भाइहरूलाई पाण्डवहरूलाई ए भगवानको भक्ति छोडेर संसारमा आसक्त भइबक्सेको छ त भइबक्स्या छैन। यो अरू सामान्य प्रजाहरूले बस कमाना खाना पाखानामा आसक्त हुँदा हुँदै समय सकियो। त्यो धृतराष्ट्रमा पनि त्यो घटेको छ अलिअलि। यो देखेर विद्रस्त तदभिप्रेत्य धृतराष्ट्रमभाषत राजन् निर्गम्यतां शीघ्रं पश्यतं भयागतम्। यत्रो समय व्यर्थमा गयो, अब बिउजन पर्छ, उठ्नुहोस्, उत्तिष्ठत जाग्रत प्राप्य वरान् निबोधत भनेर दाजुलाई बिउजाउन प्रयास गरिबक्सिन्छ। यो भोलिको चर्चा हामीले सुनौला। आज यही नै। जय श्रीमन्नारायण। हरि ओम। सहना भवतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। हरि ओम। शान्ति शान्ति शान्ति। अलि टाढा जाउँला भन्यो, कहाँ कहाँ के हुन्छ त्यही अलमलिन्छ। अत्यन्त मन्थर गतिद्वारा हिँड्दैछ, क्षमा गरिबक्सेला। जय श्रीमन्नारायण।